जय भडनाथ जय शम्भु जय महादेव हजुर स्वस्थ हुनुहुन्छ व्यस्त हुनुहुन्छ आनन्दित हुनुहुन्छ होला भगवान्को कृपाले सधैँभरि आनन्दित रहनुहोस् उल्लास रहनुहोस् मजासँग जीवनलाई एकदमै धेरै इन्जोय गरेर अगाडि बढ्नुहोस् म आज अत्याधिक महत्त्वपूर्ण विषयवस्तुमा चर्चा गर्नका लागि उपस्थित भएको छु हाम्रो युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेला आइकन थियो घन्टी हुन्छ कि घन्टी भनेको पवित्र चिज हो जहाँ पनि घन्टीको जित हुन्छ त्यसैले गर्दाखेरि म घन्टीलाई होला र अर्को कुरा म हजुरको लागि के जानकारी दिन चाहन्छु भन्दाखेरि म हाम्रो भिडियोलाई लाइक पनि गर्नुहोला आज म साउनमा जन्मेका व्यक्तिहरू कस्ता स्वभावका हुन्छन् साउनमा जन्मेका व्यक्तिहरू के कर्ममा सफलता पाउँछन् अथवा साउनमा जन्मिएका व्यक्तिहरूको स्वभाव के कस्तो हुन्छ यसको बारेमा जानकारी दिन्छु यदि हजुर साउनमा जन्मिएको हो भने एक कमेन्ट चाहिँ मलाई जरुर चाहिन्छ र भिडियोलाई लाइक पनि होला किनकि साउनमा जन्मिएका व्यक्तिहरू ब्रान्ड हुन्छन् भनेर त सबैले भनिरहेका छन् तर उनीहरूको स्वभाव कस्तो हुन्छ राम्रो हुन्छ कि नराम्रो हुन्छ कि सुखी हुन्छ कि गरिब हुन्छ कि धनी हुन्छ कि सम्पूर्ण कुराको जानकारी म साउनमा जन्मेका व्यक्तिहरूको आजमा दुधको दुध पानीको पानी छुट्ट्याउनका लागि उपस्थित भइसकेको छु त्यसैले गर्दा हजुरले पनि अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिन नबिर्सन होला आउनुहोस् अब भिडियोलाई लामो बनाउनु भन्दा पनि धेरै ठुलो बनाउनु भन्दा पनि ठिक्क बनाएर बुझ्ने प्रयास गरौँ साउन महिना भनेको अत्याधिक राम्रो महिना पनि हो किनकि हरियाली महिना पनि हो राम्रो महिना पनि हो पानी पर्ने महिना पनि हो त्यसले गर्दा यो महिना एकदमै पवित्र पनि मानिएको छ अत्याधिक साउनको महिना धार्मिक महिना पनि हो क्या धेरै नै धार्मिक महिना कहिलेकाहीँ त अझ अहिले त अझ मलमास पनि परिरहेको छ होइन मलमास अधिक मास पनि छ साउनमा यो त्यसै पनि एउटा धार्मिक महिना भयो अर्को कुरा ओहीँपछि पनि शिवजीको व्रत बस्ने साउनको व्रत बस्नेको महत्त्व धेरै थियो साउनको महिना भनेको एकदमै महत्त्व पुरा र एउटा धार्मिक महिना भएको कारणले गर्दा पनि व्यक्ति धेरै भाग्यमानी हुन्छ एउटा पोजिटिभ भाइसमा जन्मिन्छ धार्मिक भएर जन्मिन्छ अभागित भएर जन्मिँदैन अर्को कुरा सङ्घर्ष गरेर पनि भोलि बिहान भगवान्को कृपाले गर्दा भगवान्को आस्था र विश्वासमा मन राखेको हुन्छ र भोलि बिहान सफलता पाइहाल्छ त्यस्तो खालको व्यक्तित्वमा चाहिँ साउनमा जन्मेका व्यक्तिहरू पर्ने भएको कुराले एउटा कुरा राम्रो हुन्छ ठुलो शरीर हुन्छ शरीर देख्दा राम्रै हुन्छ शालिन स्वभावका हुन्छन् बोल्दाखेरिमा धेरै विचार पुऱ्याएर बोल्ने खालका हुन्छन् ज्योतिष शास्त्र अनुसार यिनीहरूको जीवनमा दुःख सुख बराबर हुन्छ जीवनमा दुःख पनि आउँछ सबैको जीवनमा सुख आउँदैन साथीहरू सबैको जीवनमा दुःखै दुःख मात्रै पनि आउँदैन तर कसैको जीवनमा दुखै दुःख कसैको जीवनमा सुखै सुख कहिलेकाहीँ त्यस्तो हुनसक्छ तर पनि सधैँभरि सुख चाहिँ आउँदैन तर पनि साउन महिनामा जन्मेका व्यक्तिहरूलाई सुख र दुःख बराबर हुन्छ अहिले सुख छ अलिकेरमा दुःख हुनसक्छ आज सुख छ भोलि दुःख हुनसक्छ यो वर्ष सुखमा गुर्जियो अर्को वर्ष चाहिँ दुःखमा हुनसक्छ एउटा सङ्घर्षशील जीवन त हुनेछ किनकि जो मान्छे धार्मिक हुन्छ जो मान्छे पवित्र हुन्छ जो मान्छे राम्रो हुन्छ उसलाई त दुःख त जरुर पर्छ जीवनमा दुःख त उसको जीवनमा सधैँभरि लेखिएको हुन्छ भावीले त्यसैले गर्दाखेरिमा चाहिँ साउन महिनामा जन्मिएका व्यक्ति भाग्यमानी हुन् सय पर्सेन्ट भन्न पनि मिल्यो अभागी पनि छन् है किनकि मेहनत यिनीहरूका लागि जीवनमा धेरै छ भन्न पनि सक्यो अब कसरी हजुरले लिनुहुन्छ त्यसरी नै लिनु होला हजुरका लागि यो भनेको अत्याधिक राम्रो हुनेछ र अर्को कुरा उनीहरूको जीवनमा चाहिँ सन्तोष मिल्नेछ उनीहरू जति दुःख शारीरिक रूपमा गरे पनि तर मनको खुसीलाई भने उनीहरूले लिन चाहन्छन् मनको आनन्दलाई भने खुब खुब उनीहरूले लिन चाहन्छन् त्यसैले गर्दा त यिनीहरू ब्रान्ड बनिरहेका हुन्छन् धनराशि हुँदाखेरिमा विशेष तरिकाले यिनीहरूले विशेष तरिकाले राम्रो समयलाई प्राप्ति गर्छन् र धनराशि नहुँदा पनि सम्पत्ति नहुँदा पनि आफ्नो समयलाई चाहिँ खराब समयलाई पनि राम्रो तरिकाले बिताउन सक्ने भएको कारणले गर्दा यिनीहरूको खुबी मलाई अझै राम्रो लाग्छ अर्को कुरा आफू इन इमान्दार हुन्छन् यिनीहरू है इमान्दार हुन्छन् तर अरू पनि इमान्दार हुनु पर्यो क्या यिनीहरूको भावना भनेको त्यो हो मैले गल्ती गरेको छैन भने किन डराउने त्यसले गल्ती गरे म छोड्दिनँ भन्ने स्वभाव चाहिँ साउन महिनामा जन्मेका व्यक्तिहरूमा हुन्छ विशेष तरिकाले यो पनि एउटा राम्रो परिस्थिति जस्तो सुकै रहोस् यिनीहरू सुख दुःखलाई सजिलैसँग बुझ्ने खालका हुन्छन् जस्तै सुख आयो भनेर चाहिँ नचिच्याउने दुःख आयो भनेर चाहिँ नरुने यस्तो स्वभाव सबै चिजलाई सङ्घर्ष गर्दै अगाडि बन्ने यिनीहरूको खुबी हुन्छ विलासी जीवन बिताउने सोख भएका यिनीहरू अर्काको कुरा सुन्दैनन् विलासी जीवन भनेको घर गाडी जग्गा जमिन मोबाइल फोन राम्रा कपडा लगाउने यिनीहरूको शोक हुन्छ देश विदेशमा घुम्ने शोकिङका कारक हुन्छन् जीवन भनेको मरेर लानु केही पनि छैन जिन्दगी दुई दिनको हो त्यसले गर्दा इन्जोय गर्नुपर्छ राम्रो काममा खर्च पनि गर्नुपर्छ राम्ररी कमाउनु पनि पर्छ भन्ने भावना यिनीहरूको हुने भएको कारणले गर्दा यिनीहरूका लागि यो पनि एउटा सफलताको योग छ पैसाका लागि इष्टमित्र साथीभाइ सबैलाई बिर्सिन्छन् यदि पैसा यिनीहरूको बानी एउटा गलत भनेको जब पैसा हुन्छ नि तब अरूलाई गन्दैनन् क्या अरू सधैँभरि अलिक सानो हो भन्ने स्वभाव पनि तपाईँहरूको हुनसक्छ त्यसैले गर्दा गा मलाई गाली चाहिँ नगर्नु होला किनकि हजुरको स्वभावको बारेमा बोल्दैछु त्यसैले गर्दा ख्याल गर्नु यिनीहरूको वैवाहिक जीवनमा खटपट आइरहन्छ प्रेम सम्बन्ध र वैवाहिक जीवनमा त्यति न्याय हजुरले पाउनुहुन्न हजुरलाई जस पनि मिल्दैन प्रेम सम्बन्ध र वैवाहिक सम्बन्धमा त्यसैले गर्दा यो चिज पनि हजुरको लागि अलिक गाह्रो कुरा छ अरूले प्रशंसा गरे भने मख पर्ने स्वभाव हजुरको हुन्छ कसैले प्रशंसा गर्यो आहा हजुर त ठुलो हो कति राम्रो हुनुहुन्छ चिटिक्क परेको पुतलो जस्तो भनिसकेपछि एकदमै खुसी हुने स्वभाव हजुरको हुन्छ त्यसैले गर्दा साउनमा जन्मेका व्यक्ति राम्रा हुन्छन् स्वभाव राम्रो हुन्छ तर दुःख र सुख बराबर हुने महिनाको रूपमा पनि चिनिएको छ र हजुरको हजुर एउटा धार्मिक महिनामा जन्मेको कारणले गर्दा हजुरले कुनै न कुनै दिन त सफलता पाउनुहुन्छ यसमा गाह्रो कुरा छैन हजुरको जीवन शुभ बनोस् राम्रो बनोस् यही नै शुभकामना हजुर कुन बारे जन्मिनु भएको छ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हाम्रो भिडियोलाई एक लाइक गरेर अगाडि बढ्नुहोला जय भोलेथ जय शम्भु जय महादेव हर हर महादेव शम्भु